बेस्ट फोटोग्राफर अफ द इयर भाइ। एउटा काफल लुसिराखा। हेलो गाइज, वेलकम ब्याक। म चाहिँ यता घरतिर नै छु। अनि आजको प्लान चाहिँ वनतिर जाने, वनतिर घुम्ने प्लान हो। अहिले चाहिँ 1 बजिसक्यो, गएर फर्किँदाखेरि कति बज्छ, राति पनि हुनसक्छ। अनि केटाहरू छन्, हाम्रो गाउँको डनहरू छन् यता, यिनीहरू चाहिँ अहिले भर्खर गर्लफ्रेन्ड भेटेर आएँ। यता आशीर्वाद छन्, आशीर्वाद यता हाई गरिदियो र अनि जाऊँ। अनि वनतिरको खानेकुराहरू के पाइन्छ त्यो पनि खोज्ने अनि फर्किने भन्ने चाहिँ आजको प्लान हो। चिलाउनेहरूले यतापट्टि आइसक्यो हामी होइन। अनि चौतारामा एकछिन बसेर थके मारेर हामी तल बाटोतिर जाँदैछौँ। अनि बाटो यही हो, बाटो अलि भिरालो छ। छोरा यहाँ अहिले जाने बेला भने बैशाखतिर जाने हो बाटो। आमा पात्रा ल काफलको रुख चाहिँ यही हो। पाके खोइ मैले त एउटा गेडो देखेँ होइन पाकेको। पाकेर छ त्यो काँचै भयो। चाउचाउ लेखा क्या अरे, त्यो चाउचाउको नुनमा दलेर खानुपर्छ क्या, काँचै टिपेर। ल अब काफल टिप्ने काम गर्नु पर्यो, चुप्पै निकाल न। लामो हात चाहियो, लामो हात चाहियो। छोट अलि रातो भएर छ। ल ओइ लाटिके आधा ल त एउटा पाकेको चाहिँ आइसक्यो होइन। अब यसलाई खाइदिउँ। रस चाहिँ एकदम पसियो, गुलियो। अहिले हामी त्यो रुख छोडेर अर्को रुख हेर्न गइसक्यो खामा। जङ्गल पनि पुरै डडेलाएर के छैन। अर्को रुखतिर जाऊँ होइन। हामी चाहिँ अहिले त्यो रुख छोडेर अर्को रुखमा आइसक्यो हाम। अनि एउटा काफल लुसिराखा। अनि अरू यो रुखमा चढ्नु अलिअलि ले बाबुले ले त खाइदिउँ। गुड काँचै भयो नि खाइदिनु पर्यो। एकदम स्वाद आयो, मिठो भन्छ नि त्यस्तो भयो। मिठो आमा यो अनुहार नि बाँदर जस्तै है त। रुख पनि बाँदर जसरी नि चढ्या मोडदार। रहन्छ अनि अब अर्को रुखतिर गइदिउँ। लोटीकै हाँगो भाँचेर फाल्छ यता आइज यतातिर आयो। गेडा
आजको मौसम पनि अलि गतिलो छैन, आकाश कराउँदै छ। लो फालो फालो फालो, यहाँ कहाँ पुग्दियो? काँसो रहेछ, काँसो भयो भने छोड्न त कहाँ भयो त नि। राता राता पनि छन् कि सबै। ए आमा, यही भयो नि, कहाँ छोड्नु भयो त नि? यही पनि नछोड्नु अब। अनि त्यो एकचोटि पानी पऱ्यो भने त पाक्छ क्या, पानी नपरेर नपाक्यो। भैँतिर पनि सर्चिङ गरिदिउँ, यस्तरी यस्तरी भेटिन्छ। यस्तो भेटिन्छ, यो खाइदिउँ। जहरिन काफल के अरे खानी। टिके मोर्दा यसले बाबु मेरो भाइ धन्यवाद। एउटा हान्ने गाह्रो हुने यिनीहरू। एकदम मिठो मिठो मिठो, ठीक है, मिठो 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 भन, एकदम मिठो मिठो मिठो। भेरी गुड। तिजो खान जाने हो यता। हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि यहाँबाट यता अर्को रुखमा जाने, अनि त्यहाँबाट माथि रोडमा निक्लेर रोड झाँक्रीको गुफा हेर्ने, अनि त्यसपछि त्यहीँबाट माथि माथि हेर्ने, त्यहीँ हो। त्यहीँ उसमा तिजुको रुख पनि छ, अनि तिजु पनि खाने, अनि त्यसपछि घरतिर फर्किने भन्ने हाम्रो प्लान छ। के हुन्छ ठिकै। मेरो भाइले काफल फालिसक्यो माथिबाट, अब कस्तो फाले हेरौँ। टिके देखा त कस्तो हो? ए बल्ल बल्ल रुखबाट हाँगो फालेको, सबै काँचो मात्रै फालेछ। यही भयो नि, कहाँ छोड्नु भयो त नि। कहाँबाट तर खाएको के आखा दिन भोलितिर सर्चिङ हान्दिउँ। नोटेको अहिले सबै भइसक्यो जस्तो लाग्यो मलाई त। यसमा त त्यही माथिकोमा रसिलो थिएँ, फोटो ओरिसक्यो, काफलले आखा पाके अलि अलि रातो भएको, यसलाई खाइदिउँ। अनि अर्को ठाउँतिर लाग्ने अब कहाँ जाने? सुरुको ठाउँमा होइन कि भाइ, हामी कहाँ जाने भन्दाखेरि पानी खान जाने, अनि त्यसपछि त्यतैबाट तिजो खान जाने हो कि। अब कान्छ असली काफल यसलाई भन्छ, नभए यसलाई ए आमा मुर्दारको थुतुनो कस्तो ह्यान्डसम हो मेरो भाइ। स्कुलको लड्कीहरू सब टिकेमा छिरा हो कि होइन? हो कि होइन भन्न भन्न त कतिवटा गर्लफ्रेन्ड बना खास? ठिक है, गर्लफ्रेन्ड कतिको बना खास? 8वटा चाहिँ पानी खोज्दै हिँडेको होइन। यता पानी पनि पत्ता लगाइसक्यो। यहाँको पानी चाहिँ हल्का घोराएर अर्को ठाउँमा जान लाग्यो। यहाँको पानी अलिक फोहोर भयो कि, त्यो भएर अर्को ठाउँमा जाऊँ, त्यहाँ चाहिँ सङ्लो आउँछ कि पानी। अलि त यति हो। पानीको व्यवस्था पनि भइसक्यो, अब चाहिँ हामी खाजाको व्यवस्था।
होइन त्यसरी लगायो अहिले कन लाउने अहिले के लाउने फेरि कि मैले लगाउनु पर्ला खुट्टा धोइदिउँ खुट्टा लास्टै फोहोर भइसक्यो यस्तो भइसक्यो खुट्टा यस्तो तरिकाले धोइदिउँ चाउचौ खोलमा पानी हालेर खाइदिउँ छोड्दा ल जानु न के पानी खाएर के ज्यान गर्नु हो चाउचौ खाइदिउँ वाह, चोट चोट मुर्दार यो बन्द हारिदिन पर्यो यो धारू बन्द हारिदिन पर्यो यस्तो काममा त फेरि सुराले ट्यालेन्ट हो नि होइन त बस पानी यो बन्द भइसक्यो अब अरू यताबाट अर्को ठाउँतिर जाम बुझाउँ लौरो नदेख्नु बुढो मान्छे हुँदैन हुन्छ अहिले त्यो बाटो फर्किसक्यौँ होइन त्यहाँ केही पनि नपाइएर अनि अब बाटोमै औसेली भेटिएको छ जाने मान्छे एउटा माथि काँडामा जाकेला जतिकै फेरि विचार गर ए भाइ आइ उतापट्टि हो आइज उतापट्टि हो कि खाने ठाउँ अर्को ठाउँमा जाऊँ आशीर्वादले चाहिँ यत्रो औषधि ल्याइसक्यो एक पिस हाल्ने कि 3 पिसै आएछ यही भयो 3 पिस चामा एकदम मिठो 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 ओ मलाई राखे मेरो भाग राखे ए बाबु भ्याम मुर्दाले कच्चिटो भइसक्यो हामी चाहिँ अब उकालो लागिसक्यौँ र यो बाटोमा नि बाटोको बिचमा औषधीहरूको रुखहरू एकदम बाटोको बिचमा छ होइन तर अहिले चाहिँ डडेल लाएर पोलिदिए कि काटिदिए भन्ने कुरो हो कि बाबु हेर छ कि छैन हेर त हेर हुनुपर्ने हो जे गर्दै नि हो कि आफ्नै भाइ हो ठिकै नमस्ते गर दाइले नमस्ते गर जानेन ए सानो रहेछ झ्याङ नै सानो रहेछ त्यही पाकेकै रहन्छ एकचोटि पानी परिदिनु पाए त भोलिपल्ट त पाक्थ्यो के अरे अहिले त रहन्छ यार खासै रहन्छ हामी अर्कै ठाउँमा आइपुग्यौँ होइन अहिले त्यो चौतारो भनेको ऊ त्यहाँ सेतो लाली गुराँस हो त्यो होइन होला यसो त लाली गुराँस भन्छ यो के हो यो अब चाहिँ हामी त्यता तिनो खाने जाने प्लान भएको थियो अब क्यान्सल भइदियो अन्तिम अवस्थामा आएर क्यान्सल भइदियो अनि त्यसपछि अब त्यो चौतारोमा एकछिन बसौँ यहीँ अनि त्यसपछि त्यहाँबाट कति जाने कान्छ कहाँ सेतो लाली गुराँस हो नि यो सेतो लाली गुराँस जस्तै देखिया छैन यो केटाहरू कसले हावा गफ लगाइदिएछ त्यो सेतो लाली गुराँस हो भनेर ठिकै कसले हो गफ लगाइदिएको यहाँ बस्दिउँ एकछिन
हाँ लड़की भेट्न आइस क्या मुर्दार यहाँनिर खाइयो यहाँ को हाम्रो हाँ? पशु के अरे अब यस्तो मिठो आयो आमामा भाइले अब मेरो यस्तो बवाल फोटो खिचिदिन्छ आइफोनबाट खिच्नु भाइले फोटो खिच्नु भनेको त्यस्तो सत्रङ्गै सुतेर फोटो खिचिदियो यो बेस्ट फोटोग्राफर अफ द इयर भनेर यो भाइलाई दिनुपर्छ है यो अवार्ड के ओहो बेस्ट फोटोग्राफर अफ द इयर भाइ यहाँ चाहिँ कतो निकालिस् फोटोले त ल्याएर मेरो नि खिचेछ यति कालो त मन थिएन ल ठिकै छ अब भाइले कतिले निकालेछ कालो निकालेछ सुतेर भए पनि राम्रै निकाल्यो भाइले भाइको त कोसिसलाई एकचोटि ताली बजाइदिउँ हामी चाहिँ त्यो ठाउँबाट हिँडिसक्यौँ बसेको ठाउँबाट अलि मिलेर बस्न अनि क्या अरे यो बुढो बाल खायो मुर्दार मेरो काँधा आएर चढे भुइँमा चढे आयो घरतिर चलिदिउँ घरतिर गएर खासादा खाएर गरौँ हामी चाहिँ अहिले यता घरमाथि आइसक्यौँ छौँ अनि यो फेरि यो चाहिँ मेरो घर हो त्यो चाहिँ मेरो घर हामी चाहिँ अहिले यहाँ घरमाथि छौँ अनि एउटा भाइ तिनजना छौँ एउटा भाइ चाहिँ अहिले उसमा जानु लाग्यो खाजा लिन जानु लाग्यो अनि यो गाडीमा बस्दिउँ एकछिन होइन यो गाडीको मालिक चाहिँ यही हो अनि त्यसपछि आजको भ्लग पनि यति नै भयो अनि च्यानललाई सब्सक्राइब गरिदिनु भिडियोलाई लाइक गरिदिनु अनि कस्तो लाग्छ कमेन्ट गरिदिनु अनि आजको लागि यति नै